सानो पर्दाको लोकप्रिय कलाकार मरिचमान श्रेष्ठ बल्छी धुर्वे पक्राउ परेका छन्। प्रतिबन्धित अनलाइन बेटिङ प्रवर्धन गरेको आरोपमा उनी पक्राउ परेका हुन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार अनलाइन बेटिङ वान एक्स बेटमा सट्टेबाजी गर्न विज्ञापन गरेको आरोपमा श्रेष्ठलाई पक्राउ गरिएको हो। हास्य श्रृङ्खला मेरी बासैमा बल्छी धुर्वेको भूमिका निर्वाह गरेपछि चर्चित बनेका श्रेष्ठ पछिल्लो समय हल्का रमाइलो र जुठेमा देखिँदै आएका छन्। हल्का रमाइलो र जुठे उनको लेखन तथा निर्देशन रहेको फिल्म हो। यही प्रकरणमा अन्य 15 जना कलाकार तथा युट्युबर पनि पक्राउको सूचीमा रहेको कार्यालयले जानकारी दिएको छ।